कार्यक्रम श्रष्टा र सृजनाको प्रखाइमा बस्नुभएका तपाई सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि सञ्चार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हामीलाई हेर्न सक्नुहुनेछ। त्यसै गरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, यो आधा घण्टाको समय अवधिभर तपाईँहरूसँग साहित्यिक बलाकुसारी गर्नको लागि उपस्थित भइसकेकी छु। म तपाईँकै सुख दुःखको साथी रमा जैसी। त्यसै गरी एमसिआरमा हुनुहुन्छ नारायण पाण्डे। दर्शकवृन्द, आज पनि तपाईँहरूको माझमा एकजना स्रष्टा लिएर उपस्थित भइसकेका छौँ। विगत लामो समयदेखि कविता, गजल, निबन्ध लेख्दै आउनुभएका एकजना स्रष्टा हुनुहुन्छ। जन्मथलो लमजुङ भई कर्मथलो रूपन्देहीको बुटोल बनाउँदै आउनुभएका एकजना स्रष्टा हुनुहुन्छ। विगत लामो समयदेखि आफ्नो साहित्य यात्रालाई अनवरत रूपमा अगाडि बढाउनुभएका स्रष्टा जो हुनुहुन्छ, आज हाम्रो माझमा पत्रकारिता क्षेत्रलाई पनि आफ्नो यात्रासँगै अगाडि बढाउनु भएको छ। उहाँ हुनुहुन्छ वासुदेव थापा। तपाईँलाई कार्यक्रममा स्वागत छ। अहिलेसम्म तपाईँले गजल सङ्ग्रह, कविता सङ्ग्रह र महाकाव्य पनि प्रकाशन गरिसक्नु भएको छ। साहित्य यात्रा अनवरत रूपमा अगाडि बढिसकेको छ। अहिलेको तपाईँको हालसालै तपाईँले कस्तो कृति प्रकाशन गर्ने जमर्को गर्नुभएको छ? एउटा विभिन्न स्रष्टाहरूबाट प्रकाशित भएका कृतिहरूको समीक्षा गरिएको समालोचना समीक्षा नामक कृति प्रकाशनको लाइनमा छ। अर्को दुई गजल नै प्रकाशनको लाइनमा छ। अब हामी तपाईँको गजल सङ्ग्रह पढ्नेछौँ। साहित्य यात्रा लमजुङमा रहँदा र रूपन्देहीमा रहँदा तपाईँको कतिको अगाडि बढेको छ लमजुङको तुलनामा रूपन्देहीमा? लमजुङको र रूपन्देहीको तुलना गर्ने नै हो भने त लमजुङ एउटा विकट जिल्ला पनि हो, हिमाली जिल्लासँग जोडिएको जिल्ला, हिमाली आधा क्षेत्र हिमाली पर्छ। त्यो हुनाले त्यहाँ यस्तो सञ्चारका साधनहरू निकै कमजोर छन् र अनि प्रविधि पनि कमजोर छ। त्यो कारणले गर्दा प्रतिभाहरू प्रशस्त हुन पाएछन्। फेरि पनि अर्को कुरा के छ भने राष्ट्रकवि माधव घिमिरेको जन्मथल लमजुङ भएको कारणले गर्दाखेरि त्यहाँ प्रतिभा छन्। बुटोलको जस्तो जुन खालको विविध समयमा साहित्यिक जागरण अभियानहरू अगाडि आइरहन्छ त्यस्तो चाहिँ हुन नसकेको कारणले गर्दाखेरि यहाँ चाहिँ केही विशेष ढङ्गले नै लाग्न सक्ने वातावरण मैले देखेको छु। जुन लमजुङ एउटा उर्वर भूमि, साहित्यिक भूमि र त्यहाँका स्रष्टाहरू धेरै माथिसम्म पुग्नु भएको छ, त्यहाँ सञ्चारको पहुँचको अलिक कमी भएको हजुरले महसुस गर्नुभयो? अहिले त एउटा टेलिभिजन र अनि चारवटा रेडियो लमजुङमा सञ्चालनमा छन् र पत्र पत्रिकाहरू पनि छन्। पत्रिकाहरू चाहिँ हामी आफैले नै सुरुवात गरेको लमजुङमा, सञ्चारको आन्दोलनमा एउटा एक ढङ्गले हामीले अगाडि बढाएको हो। अहिले राम्रै छ, अलि पहिला चाहिँ त्यस्तो थिएन, गाडी सुविधा समेत थिएन। हामी नारायणघाटमा ल्याएर पत्रिका छाप्थ्यौँ जुन बेलामा। साहित्य यात्रालाई अगाडि बढाउनको लागि, लमजुङ जिल्लालाई उर्वर बनाउनको लागि तपाईँहरूको हात र साहत धेरै रहेको पाउन सक्छौँ। उत्पादै धेरै त भन्न हुँदैन, त्यसरी गफ लाउन हुँदैन। जे होस्, पछिल्लो समयमा पूर्वीय साहित्य आकाशबाट नै साहित्यको राजा विधा छन्द कविता लोप हुँदै गइरहेको अवस्थामा हामीलाई मर्माहत बनायो। किन मर्माहत बनायो त भन्दाखेरि सबैका गुरु हौँ हामी, ज्ञानका पूर्वीय मान्छे हामी, सबैका गुरु हौँ, पश्चिमाहरूको पनि गुरु हौँ। त्यो नै लोप हुँदैछ भने त हामी त पहिचान विहीन हुँदैछौँ भने हामीलाई मर्माहत बनाएको हुनाले छन्द प्रशिक्षण अभियान नै हामीले चालेका थियौँ। छन्द कला प्रतिष्ठानको पनि म अध्यक्ष भएको नाताले त्यसरी चलाइरहेको। जुन तपाईँले मानव गाथा महाकाव्य पनि प्रकाशन गरिसक्नु भएको छ, एउटा महाकाव्य लेख्नु भनेको सजिलो या सरस कार्य होइन, जटिल कार्य हो। महाकाव्य जटिल कार्य पनि हो। महाकाव्य भन्ने बित्तिकै आकारको हिसाबले पनि महान हुनैपर्छ, त्यसको विषयवस्तुको हिसाबले पनि महान हुनुपर्छ, पात्रको हिसाबले पनि महान हुनुपर्छ र कथा वस्तुको हिसाबले, आख्यानीकरणको हिसाबले पनि महान हुनुपर्छ। यी सबै मिलेपछि मात्रै महाकाव्य भन्छ, जटिल नै विषय हो। जुन महाकाव्य लेख्न एउटा सरल कार्य पनि होइन, एउटा महान साहित्यिक कृति हो महाकाव्य भनेको,
तपाईको विचारमा महाकाव्य भनेको के हो त कस्तो त्यहाँ तत्त्वहरुको समावेश गरिएको हुन्छ सबैभन्दा ठूलो कुरा त त्यसको आख्यानिकरणमा भर पर्छ हजुर आख्यानिकरण गर्ने क्रममा जब कविता श्रष्टाले वाचन गर्दै जान्छ एक खालको चित्र त्यहाँ आख्यानको चित्र उसको दिमागमा बसिसकेको हुन्छ त्यो नै त्यसको मेरुदण्ड हो महाकाव्यको अनि त्यसमा विषयवस्तु चाहिँ हिमाल प्रकृति पहाड झरना प्रणयपरक वीररसले युक्त बढी बनाउनु पर्छ भन्ने पनि छ कतिपय प्रणयपरक रसहरूले युक्त बनाउनु पर्छ भन्ने छ प्राचीन जमानामा चाहिँ भक्ति रसहरूका बढी महाकाव्य थिए अहिले चाहिँ अलि यता आएपछि चाहिँ प्रणयपरक कतिपय र कतिपय वीररस युक्त बढी आइरहेका छन् नवै रसको उपस्थिति पनि हुनुपर्छ महाकाव्य नवै रसको जुन सङ्गमले महाकाव्य निर्माण गरिन्छ हो निश्चय पनि कहीँ अत्यन्तै निराशाजनक स्थितिमा पुर्याइरहेको छ एउटा नायकलाई महाकाव्यको नायकलाई निराशाजनक स्थितिमा पुर्याइरहेको छ अन्तिम क्षणमा गएपछि त्यसले सबै कुराहरूबाट माथि उठिसकेको र एकदम प्रफुल्ल भइसकेको अवस्थामा ल्याउन सक्नुपर्छ त्यसरी ल्याउन सकिएन भने महाकाव्य अलि ओजनदार हुँदैन तपाईँको एउटा रचना सुन्छौँ अहिलेको अवस्थामा गजल सुनाउनुहुन्छ या कविता सुनाउनुहुन्छ एउटा कविता नै सुनौँ हस् मान्छेका परियोजना सफलता गर्ने नयाँ सोच खै यसै बन्छ कहाँ कुटो र घन त्यो बोकेर फैन गई नौलो कर्म परम्परागत अझै औजार बोकिकन पुरा हुन्न कसै नवीन युगमा अल्झन छ रे जीवन हाम्रो सोच नयाँ विवेक सृजना चाहिन्छ पुरा हुन खाली फतुरका रबाफ गफले पर्दैन झुक्याउन माखो मार्नु परेन उच्च पदमा लम्ब्याउने आसन हल्ला मात्र गरेर हुन्न गतिलो थोत्रो भयो कासन केही कर्म गरौँ सुयोग्य रचना देखिन्छ सम्भावना चासोमा सहयोग जुट्न नसके भन्नै पर्यो सज्जन थालौँ सोच नयाँ सोच पवित्र उच्च मनले साना कतै योजना कुर्ची चाल जुवा भए सदनमा टारेर सम्भावना आफ्नो भाग कता छ मक्खन दुनो हेरेर चल्ने भए साराको अधिकार उच्च मतको त्यागेर ढोग्नै गए आफ्नै अवसर छोप्न खातिर प्रभो सुम्पेर स्वाधीनता लाजै मर्नुभयो समस्त दुनियाँ देखेर त्यो हीनता आफ्नै शक्ति अपार लोक ममता बिर्सेर चल्ने भए व्यर्थै ढोल बजाउने किन ठुलो लत्रक गल्ने भए आफ्नो बुद्धि विवेक कर्म क्षमता लत्रेर खुम्च्याउने यस्तो हालतले विकास गतिलो सम्पन्न कहिले हुने देशभक्तिले ओतप्रोत मिठो कविता वाचन गर्नुभयो निकै मार्मिक शब्दहरूको संयोजन थियो मिठो वाचन पनि थियो मेरो कविता लेखनको यात्रा नै अलि सामाजिक रूपमा भूगोलको हिसाबले पनि अलिकति दुर्गम क्षेत्र भूगोलले पनि त्यस्तै बनाएको आर्थिक अवस्थाले पनि त्यस्तै निम्न वर्गीय किसानको छोरा भएको नाताले त्यस्तै परिवेशबाट कविता लेखन सुरु गरेको हुनाले यस्तै कविताहरूलाई बढी प्राथमिकता दिने गरे जुन मार्मिक शब्दहरूको संयोजन गर्नुहुन्छ जुन जसले हाम्रै समाजमा घटेका घटनाहरूका ती पीडाहरूलाई आफ्ना रचनामा समावेश गर्नुहुन्छ नेपाली समाज अझै पनि पूर्ण रूपमा
शिक्षित भइसकेको छैन विभिन्न तहका विवेचन तपाईं आफै महिला हुनुहुन्छ महिलाका विभेद आफैमा छन् दाइजो प्रथा छ छाउपडी प्रथा छ विभिन्न आवत छन् समुदायगत पनि छन् इनका विषयमा हामीले नबोल्दिने हामी लेखकहरूले नबोल्दिने हो भने अरु कसले बोल्छ त हामीले त बोल्नै पर्छ ज्यादै राम्रो विचार जुन तपाई छन्दकला प्रतिष्ठान लमजुङको अध्यक्ष समेत हुनुहुन्छ जुन छन्दमा आफ्ना सृजनाहरू सृजित गर्न चाहनुहुन्छ छन्दले एउटा रचनालाई नियमबद्ध नियममा बाँधेको हुन्छ र सुगठित पनि पारेको हुन्छ अवश्य पनि कतिपय अहिले पनि श्रष्टाहरू धेरैले कविता लेख्नुहुन्छ छन्दविहीन कविताहरू पनि लेख्नुहुन्छ छन्दमा पनि कविता लेख्नुहुन्छ जुन छन्दमा कविता लेख्नेहरूको लागि र छन्दमा कविता नलेख्नेहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ यस्तो मूल त कविता बन्नुपर्छ छन्द लेख्यो कि लेखेन भन्ने खोज्नु हुँदैन हामीले त्यसरी खोजियो भने कविहरू बिचमै फ्याक्सन आउनसक्छ विवाद उत्पन्न हुनसक्छ अनि हुनुपर्ने चिज के हो भने भाव हुनु पर्यो शब्द थुपारेर त केही पनि हुँदैन अनि कविता भनेको कस्तो विधा हो भने कुनै न कुनै रूपमा त त्यसमा लय त हुनै पर्छ कवितामा लय बिना सामान्य पनि लय हुँदैन भने अहिले त कथामा पनि लय हालेर कथा वाचन भइरहन्छ नि कथामा समेत लय आउँछ भने उपन्यासमा लय आउँछ भने कवितामा लय आउँदैन भने त्यस्तो त कविता अलिक नमिल्ने भयो नहुने भयो जुन भाव समेटेको हुन पर्यो थोरै लय पनि समेटेको हुन पर्यो हजुर लय नै प्रधान चाहिँ होइन हजुर कविताको बिम्ब र भाव नै प्रधान हो हजुर कविताको लयले एकछिन कर्णप्रिय बनाउँछ यहाँबाट निस्किएपछि त्यो त्यसले एउटा चेतनामा जागृत गराउनतिर त्यति जुन तपाईँले भर्खरै वाचन गर्नुभयो सुन्दा पनि आनन्द लाग्ने त्यहाँ शब्दहरूको संयोजन पनि मिठो सुगठित रहेको थियो त्यसमा छन्द भयो भने चाहिँ कविता अझै राम्रो हुने भयो तपाईँ एउटा छन्द प्रतिष्ठानको अध्यक्षको नाताले भन्न यो पूर्वीय साहित्य आकाशबाट जन्मिएको छन्द भन्ने कुरा जो यसका प्रथम गुरु चाहिँ पिङ्गल हुन् पिङ्गल ऋषिले ईसापूर्व 200 वर्ष पहिला छन्दलाई सूत्रबद्ध गरेका कारणले गर्दाखेरि आज हामी जनसाधारणसम्मले बुझ्ने गरी हामी पढ्न अध्ययन गर्न सक्छौँ लेख्न सक्छौँ पश्चिमा जगतमा चाहिँ छन्दको अलिक कमजोर छ किन भन्दाखेरि यति मात्रै होइन पूर्वीय साहित्य आकाश त यतिसम्म थियो कि जुन बेलामा पूर्वीयहरूले वेद लेख्दाखेरि पश्चिमाहरूले पढ्न लेख्न समेत सक्दैन जान्दैनथे त्यो त्यही कारणले गर्दाखेरि अघि नै मैले भनेको थिएँ पूर्वीयहरू गुरु हुन् भौतिक हिसाबले त उनीहरू गुरु होलान् भौतिक विज्ञानकै हिसाबले आज तर ज्ञानकै हिसाबले गुरुहरू भन्न चाहनुहुन्छ जुन तपाईँ साहित्य क्षेत्रमा लागेको धेरै समय भइसक्यो धेरै विधामा कलम चलाइसक्नु भएको छ र मानव गाथा जस्तो महाकाव्य पनि 2070 सालमा प्रकाशन गरिसक्नु भएको छ हाम्रो भाषा हाम्रो पत्रकारिता 2074 सालमा पनि तपाईँले प्रकाशन ल्याउनु भएको छ तपाईँको यो हालसालै प्रकाशन गरेको हुनसक्छ यो 74 सालमा भनेपछि अनि यो मोहपसलका अविराम यात्रा यसमा चाहिँ संयुक्त कविता सङ्ग्रह 2066 सालमा प्रकाशन गर्नुभयो आस्थाको ज्वालामुखी कविता सङ्ग्रह 2074 सालमा अनि 64 सालमा अनि के हो राजनीति के हो संस्कृति लेख सङ्ग्रह 2060 सालमा प्रकाशन गरिसक्नु भएको छ धेरै कृतिहरू तपाईँले प्रकाशन गर्नुभएको छ यति धेरै कृतिहरू प्रकाशन गर्दा तपाईँले पाठकहरूको प्रतिक्रिया कस्तो पाउनुभएको छ पाठकहरूको प्रतिक्रिया राम्रै पाएको छ जति हामीले लेखिन्छ त्यो विभिन्न फोरमहरूमा गएर कविता वाचन गर्ने अनि प्रकाशन भएका कृतिहरू पाठकसम्म पुर्याउने विद्यालयहरूमा विशेष गरी विद्यालयहरूमा पुर्याउने काम गरियो जसले गर्दाखेरि विद्यालयका शिक्षक र अनि विद्यार्थीहरूमा सबैभन्दा राम्रो प्रभाव पाएको मैले पाएको छु शिक्षक र विद्यार्थीहरूबाट राम्रो प्रभाव पाउनुभयो फेरि पनि तपाईँको एउटा रचना सुन्छौँ कविता सुन्छौँ या गजल सुन्छौँ के सुनाउनुहुन्छ अहिले अहिले पनि कविता नै सुनाउँ यस गजल यहाँ सायद आएन त अघि मैले शार्दूल विक्रीडित छन्दको कविता सुनाएको थिएँ हजुर अहिले चाहिँ मन्दाक्रान्त ए यस
सार्दल विग्रीडित चाहिँ नेपाली कवितामा मानक कविता नै भनेको छ हजुर अधिकांश कविहरूले सार्दल विग्रीडित कविता नै छन्दमय कविता लेख्ने गर्छन् जहाँ तपाईले भने जस्तो दमदार शब्द प्रयोग गर्न सक्ने भाव प्रयोग गर्न सक्ने भएको हुनाले पनि होला हजुर अन्य छन्दहरू चाहिँ अलि कम आउँछ झुल्क्यो नौलो रवि किरणले प्रीति आशा जगाई भन्छिन् धरती अघि बढ सधैँ साथ साथै लगाई एउटा नौलो पथ मिलनको खोज्नु पर्ने छ आज पक्कै हाम्रो विजय नगर खुब बज्ने छ बाजा जागेका छन् घर घर सबै हेर्न नौलो बिहानी बालौँ बत्ती जन जनमा चेतनाको निशानी मान्छे मान्छे सबजना अब सबजना कर्म केही त थालौँ सारा धरती जगमग हुने दीप खोजेर बालौँ खाना नाना घर घर पुगे बन्छ सग्लो समाज रित्तो तन्द्रा मन अमिले फाट्न थाल्ने छ दाँज पानी जस्तै कलकल गरी शुद्ध बग्ने जवानी सत्ता पुग्ने युवक कहिले राष्ट्र निर्माण ठानी गर्दै सम्बोधन नियमले देश हाँक्नेहरूले छिट्टै कार्यान्वयन हुनु हो बन्छ सौगन्ध फुले एउटा सानो नियम विधिले थाल्नु पर्ने छ काम चिसा नाङ्गा तन मन सबै भर्न झुल्कन्छ घाम खै थालेको सकल जनले बन्छ भन्थे समृद्ध नारा मात्रै फगत हुन गो हुन्छ कहिले र सिद्ध आत्माभित्रै हलचल खुबै चल्न थालेर आयो बाँझो धरती नहुनु हरियो हर्ष मात्रै बढायो निर्दो मान्छे प्रकृति रथको चल्छ थामेर पूर्ण सत्तामाथि जति पुगे देख्छु साथी अपूर्ण यही चालाले किन रहरको चाह मेटिन्छ साथी हाम्रा पुरा नहुनु सपना माथि बस्ने छ घाती हाम्रा सारा नहुनु सपना माथि पुग बस्ने छ घाती ज्यादै मिठो जुन भाव बोकेको छ अघिल्लो कविताले पनि देशभक्तिका भाव जुन अहिलेको कविताले पनि देशलाई छोएको छ लमजुङ जिल्ला आफैमा पनि सौन्दर्यको दृष्टिले भरिपूर्ण छ त्यहाँ रहँदा बाल्यकाल बिताउँदा तपाईँको साहित्य यात्रा लमजुङसँगै जोडिएको छ लमजुङको हावापानी प्राकृतिकसँग जोडिएको छ कति सालदेखि आफ्नो लेखन यात्रा अगाडि बढाउनु भयो लेखन यात्रा सामान्यतया विद्यार्थीकालमा हो विद्यार्थीकालमा चाहिँ यस्ता शास्त्रीय छन्दमा बद्ध छन्दमा लेख्ने त कुरा हुँदैन्थ्यो फेरि पनि कविता प्रतियोगिताहरूमा सहभागी हुने पुरस्कार पाउने त्यस्तो भइरहन्थ्यो फेरि पनि तपाईँको एउटा कविता सुन्छौँ र बिदा हुन्छौँ अहिले कुन छन्दमा आफ्नो कविता वाचन गर्नुहुन्छ मसँग शिखरिणी छन्दको परे शिखरिणीको अर्थ चाहिँ शिखरको उच्च चुचुरो भन्न जान्छ अघि मन्दाक्रान्त मन्द रूपमा जाने र आक्रान्त हुने उठेका मान्छेले पवन गतिले फेर दछु भनी गरेथे बाचा त्यो
अब पथ नयाँ कोर दछु भनी हजारौँ बाचाले सकल जनता आतुर रहे कता गो ठुलाती वचन तुइयो व्याकुल भए कुरा गर्छन् बासी न त छ गतिलो कर्म असली कुमान्छे सत्तामा जन जन कतै चढ्दछ बलि रुवाई राख्नेले सब जनहरू किन्दछ म त ठगी खाने मान्छे असल सबमा पार्दछ ल त बदल्छौ भन्नेले सकल दुनिया छोड्दछ भने बिचल्लीमा पार्दै सडक नहिँडी मोड्दछ भने बिचैमा छाड्नेको युगल घटना बुझ्दछ जन ठुलो त्यो धक्काले सफल हुन गई फेर्दछ मन उठे पो साराई जनलहरमा फेर्दछु भनी बुने पो फेर्ने हो हर दिन नयाँ आकुला बनी सुतेका मान्छेको फगत सपना देख्दछ कतै जगाई लाग्ने हो सकल जनका साथ सहजै जगाई लाग्ने हो सकल जनका साथ सहजै मिठो कविता हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण साहित्यिक मनहरूलाई के भन्न चाहनुहुन्छ छोटोमा म चाहिँ यो रूपन्देही बुटुल क्षेत्रलाई अलिक कर्मथलो बनाएर बस्न थालेको जम्मा जम्मी 45-46 दिन मात्रै हुँदैछ यहाँ आएपछि मैले धेरै साहित्यिक मनहरू असाध्यै पवित्र मनहरूको साथ सहयोग पाएको छु र यसरी सहयोग पाउने अपेक्षा पनि गरेको छु र विशेष गरी साहित्यिक मनहरू लाग्नुहोस् हामीले समाज पनि बदल्न सकिन्छ आफ्नो जीवन स्तर पनि बदल्न सकिन्छ र हामी सुखी र समृद्ध खुसी जीवन बनाउन सकिन्छ भन्ने कुरा राख्न चाहन्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार वासुदेव थापालाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस्